न्यूज 24 मा पूर्वांचल क्षेत्र का सामग्रीहरुको कार्यक्रम उज्यालो पूर्व मा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। आर्थिक महाशक्तितर्फ उन्मुख दुई विशाल छिमेकीको बेलगाम दौड़। हरेक उद्योग र त्यसका उत्पादनहरूले विश्वलाई नै आफ्नो बजार बनाउन केन्द्रित भइरहँदा नेपाल भने उनीहरूबाट न लाभ लिन सक्ने अवस्थामा नै छ, न त यहाँका उद्योगहरूले उनीहरूका उद्योगसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था नै। त्यसमाथि पनि उनीहरूको उत्पादनको मूल्य र सरलताको कारण नेपाली उद्योगहरू झनै सकसमा पर्दै गएका छन्। यस्तो अवस्थामा सरकारले नेपाली उत्पादन र यसको बजारलाई संरक्षण गर्न विशेष नीति नै ल्याउनु पर्ने टटकारो बनेको छ नै। तर दुर्भाग्य सरकारको गलत कर नीतिका कारण नेपाली उद्योग र यसका उत्पादनहरू दुई छिमेकी भारत र चीनको उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा धराशायी बन्ने अवस्थामा पुगेका छन्। यही सङ्कटको सामना गरिरहेको छ नेपालको एकमात्र सेनेटरी न्यापकिन उद्योगले। अझ आर्थिक वर्ष 2072-73 बजेटले पनि यस उद्योगको क्षेत्रमा कुनै व्यवस्था गर्न नसक्दा उद्योग नै विस्थापित हुने अवस्थामा पुगेको छ। यसअघि नै दुई यस्ता उद्योगहरूले बन्दको बाटो रोजेको अवस्थामा विराटनगरमा रहेको एकमात्र न्यापकिन उद्योग पनि पानी बिनाको माछा झै छटपटाउन पुगेको छ। कार्यक्रमको सुरुवातमा साप्ताहिक गतिविधि। आमाको दुधमा बच्चालाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक आहार मिल्ने भएकोले नियमित स्तनपान गराउन आमाहरूलाई प्रोत्साहन गर्दै स्तनपान र काम यसलाई सफल पारौँ भन्ने उद्देश्य राखेर मोरङमा स्तनपान सप्ताह मनाइँदैछ। बच्चालाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्न आमाको दुध अति नै आवश्यक पर्दछ। बच्चा जन्मेको एक घन्टाभित्र आमाको दुध पनि खुवाउनु पर्दछ। आमाको दुधमा बच्चालाई शारीरिक र बौद्धिक विकासका लागि चाहिने पौष्टिक तत्त्व पाइने भएकोले जनस्वास्थ्य कार्यालय मोरङले विश्व स्तनपान दिवसको अवसर पारेर मोरङ जिल्लामा साताव्यापी अभियान थालेको छ। आधुनिकता र कामको व्यस्ततासँगै बच्चाहरूलाई आमाले नियमित दुध चुसाउन छोड्दै गएको हुनाले यसको महत्त्वको बारेमा जानकारी गराउने सो कार्यालयले जनाएको छ। बढ्दो सहरी जीवनसँगै आमाहरूले बच्चालाई दुध नखुवाउने समस्या बढ्दै गएपछि स्तनपानको बारेमा जनचेतनामूलक कार्यक्रम गरिने सो कार्यालयले जनाएको छ। मोरङमा रहेका स्वास्थ्य चौकी र स्वयंसेविकाहरूलाई परिचालन गरी स्तनपानको महत्त्व र उद्देश्यका बारेमा जानकारी गराउने कार्यालयले जनाएको छ। विराटनगरका पर्यटन व्यवसायीले जैन धर्मावलम्बीको चार्तो मासलाई लक्षित गरी पूर्वाञ्चलमा पर्यटन प्याकेज सुरु गरेका छन्। चार्तो मासका लागि आउने पर्यटकलाई पूर्वाञ्चलमा रहेको विभिन्न पर्यटकीय स्थानमा भ्रमण गराउनका लागि पहिलोपटक व्यवसायीले प्याकेजमा सुविधा दिन थालेका हुन्। प्याकेजमा जाने पाहुनाका लागि यातायात गाइड र बासको व्यवस्था गरिने व्यवसायीले बताएका छन्। चार्तो मासमा आएका पाहुनाहरूलाई विराटनगरबाट भिडेटार, धनकुटा, हिले बसन्तपुर, खोटाङको हलेसी, इलामको सिरियन्तु, कन्याम, झापा र मोरङका विभिन्न स्थानको भ्रमण गराइने व्यवसायीले जानकारी गरायो। पूर्वाञ्चलमा पर्यटकीय स्थानहरू प्रशस्त रहे पनि सरकारले व्यवस्था गरेका कारण पछि परेको पर्यटकीय व्यवसायहरूको गुनासो पनि छ। प्राकृतिक रूपमा नै पूर्वाञ्चल पर्यटकीय क्षेत्र भएकोले चार्तो मासमा आउने पर्यटकहरूलाई पूर्वाञ्चलको भ्रमण गराएर यहाँको परिचय दिलाउने व्यवसायीहरूले बताएका छन्। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय विराटनगर तथा त्यस मार्फतका कार्यालयहरूले आर्थिक वर्ष 71-72 1,21,14,000 रुपियाँ बराबरको सामानहरू पक्राउ गरी विराटनगर भन्सार कार्यालयमा बुझाएको छ। खुला सीमाको फाइदा उठाउँदै हुने तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरीले नियमित गस्ती गर्न थालेपछि चोरी निकासी पैठारी पनि घटेको छ। सो कार्यालयले आर्थिक वर्ष 70-71 खुला सीमाको फाइदा उठाउँदै तस्करी गर्न लागिएको करिब 1,39,00,000 मूल्य बराबरको सामान पक्राउ गरेको जनाएको छ। पक्राउ गरिएका सामानहरूमा चिनी, खाने तेल, बिस्कुट, स्टिलको भाँडा, मोटर पार्ट्स, सुर्ती, दाल, कपडा र रासायनिक मल तथा भारततर्फ चोरी निकासी गर्न लागिएको सुपारी र तस्करीका लागि प्रयोग भएको मोटरसाइकल लगायत रहेका छन्। ती सामानहरू विराटनगर भन्सार कार्यालयमा पक्राउ परेकै बेला बुझाउने गरिएको सशस्त्र प्रहरी उपरीक्षक रामकुमार राईले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले सिमानामा गस्ते बढाउन थालेपछि विगतमा भन्दा अहिले चोरी निकासी र पैठारी निकै घटेको भए पनि खुला सीमालाई व्यवस्थित गर्न तारबार गर्नुपर्ने प्रहरीको भनाइ छ। मोरङ जिल्लामा रहेका अधिकांश निजी अस्पतालहरू नवीकरण बिना नै सञ्चालन भइरहेका छन्।
जिल्ला जनस्वास्थ्य कार्य मोरङले स्वास्थ्य संस्था सञ्चालन निर्देशिका 2077 अनुसार मापदण्ड नपुगेको भन्दै 2500 समग्र 17 निजी अस्पतालहरू नवीकरण नगरेको जनाएको छ। त्यो हाम्रो प्रक्रियामा छ, उनीहरूलाई हामीले उहाँले पेस्नुपर्ने डकुमेन्टहरू के हो त्यो सबै माग गरेका छौँ र हामीले दुईवटा भन्दा बढी चिठी पठाइसकेका छौँ र भर्खरै मात्र पनि एउटा चिठी पठाएको छौँ। र मुख्य समस्या देखिएको चाहिँ के छ भने यो निजी अस्पतालहरूको बनिसकेको हकमा चाहिँ भवन प्रौढीकरणको उनीहरूले सर्टिफिकेट पेस गर्नुपर्छ, त्यो चाहिँ पेस भएको देखिँदैन। जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले विराटनगर वार्ड नम्बर 11 रहेको एम्स हस्पिटल एन्ड क्यान्सर सेन्टरलाई आवश्यक पूर्वाधार नपुगेको भन्दै 2500 सञ्चालन अनुमति समेत दिएको थिएन। तर सो अस्पतालले क्षेत्रीय स्वास्थ्य निर्देशनालय धनकुटाबाट 50,000 अनुमति ल्याएको छ। जिल्ला जनस्वास्थ्यले नवीकरण नगरिदिएपछि विराटनगरका केही अस्पतालहरूले क्षमता अभिवृद्धि गरेको भन्दै सजिलो माध्यम क्षेत्रीय स्वास्थ्य निर्देशनालय धनकुटाबाट अनुमति र नवीकरण प्रक्रिया थालेका छन्। धनकुटाबाट अनुमति र नवीकरण सजिलो भएकोले धेरै अस्पताल त्यसतर्फ आकर्षित भएका हुन्। नयाँ निर्देशिका आउनु अघि निजी अस्पतालको अनुमति र नवीकरण क्षेत्रीय स्वास्थ्य निर्देशनालयले गर्दै आएको थियो। स्वास्थ्य संस्था सञ्चालन निर्देशिका 2017 अनुसार 2500 अस्पतालको अनुगमन निरीक्षण अनुमति र नवीकरण जिल्ला जनस्वास्थ्य कार्यालयले र 50,000 अस्पतालको क्षेत्रीय स्वास्थ्य निर्देशनालयले गर्ने पनि उल्लेख गरिएको छ। जिल्ला भनेको 25 बेडको स्वीकृतिको लागि मापदण्ड पुग्दैन भने 50 बेडको लागि मापदण्ड कसरी पुग्छ कुनै अस्पताल, त्यो कुरा पनि छ नि त। अब हामी सबै मापदण्ड पुरा गर्छौँ र 51 कै लागि पेस गर्छौँ भने त त्यो बेग्लै कुरो, तर सिफारिस त चाहियो फेरि पनि। स्वास्थ्य संस्था सञ्चालिका निर्देशिका 2077 आकस्मिक सेवा, विशेषज्ञ सेवा, वातावरण व्यवस्थापन, फोहोर मैला व्यवस्थापन मात्र होइन पार्किङ लगायतको सुविधा उपलब्ध हुनुपर्ने उल्लेख छ। तर यहाँ सञ्चालित अधिकांश निजी अस्पतालले निर्देशिकामा उल्लेखित मापदण्ड पुरा गरेका छैनन्। यसै गरी अस्पताल सञ्चालन भएको भवन पनि भूकम्प प्रतिरोधी हुनुपर्नेमा आवश्यक भवनमा अस्पताल सञ्चालन भइरहेका छन्। लेखा व्यवसाय संगठित भएपछि आर्थिक गतिविधिलाई व्यवस्थित गर्न तथा पारदर्शी बनाउन सहयोग मिलेको लेखा व्यवसायहरूले बताएका छन्। लेखा परीक्षकहरूको संस्था नेपाल अडिटर्स एसोसिएसन अडानको 10 स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमका वक्ताहरूले आर्थिक पारदर्शिता र सुशासन कायम गर्न लेखा परीक्षकहरूको भूमिका महत्त्वपूर्ण हुने हुनाले समय सापेक्ष आफ्नो व्यवसाय क्षमता अभिवृद्धि गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। अडानका केन्द्रीय अध्यक्ष मोहनराज रेग्मीले त्यसको अर्थनीति निर्माणमा अडानले मुख्य भूमिका खेल्दै आएको बताउनुभयो। उहाँले लेखा परीक्षकहरूले आफ्नो व्यवसायिक क्षमता अभिवृद्धि गर्दै आर्थिक सुशासन कायम गर्न जुट्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले परिवर्तित समयअनुसार आयकर र मूल्य अभिवृद्धि कर ऐनमा भएको परिवर्तन तथा लेखा नीति लगायतको विषयमा लेखा परीक्षकहरूले आफूलाई अपडेट गर्दै लैजानुपर्ने सुझाव समेत दिनुभयो। अडानले स्थापना दिवसको अवसरलाई लेखा परीक्षकहरूको क्षमता अभिवृद्धि र पुनर्ताजगीको रूपमा सदुपयोग गर्न लागेको वक्ताहरूको भनाइ छ। 10 स्थापना दिवसको अवसरमा उद्घोष दैनिकका पत्रकार विजय खतिवडालाई सम्मान समेत गरिएको छ। स्वदेशी वस्तुको प्रयोग र स्वदेशी उद्योगको संरक्षण सरकारको नारा नै बनेको छ, तर व्यवहारमा भने सरकारले यो नारालाई सार्थक तुल्याउने कुनै काम गर्न सकेको छैन। एकातिर सरकारले यस्तो नारा लगाइरहँदा अर्कोतर्फ गलत कर नीति प्रयोगमा ल्याउँदा सानेटरी उद्योगहरू मारमा परेका छन्। वर्षेनी नेपालमा करिब 60 करोड रुपियाँ बराबरको सेनेटरी प्याड र डायपर बिक्री हुने गरेको छ, जसमा नेपाली उद्योगले 15% हिस्सा मात्र ओगट्न सकेको छ भने अरू सबै भारत र चीनमा उत्पादित सामानको साम्राज्य कायम छ। सरकारले सेनेटरी उद्योगको कच्चा पदार्थ र तयारी वस्तुको भन्सार दर एउटै कायम गरेका कारण सेनेटरी उद्योगहरू मारमा परेका हुन्। सामान्यतया कच्चा पदार्थ र तयारी वस्तुमा 1 वा 2 स्ल्याब भन्सार दर फरक गर्ने चलन अधिकांश देशमा छ, तर नेपालमा यस्तो नीति नहुँदा र विदेश सेनेटरी उत्पादनको प्रचार प्रसार पनि राम्रो भएकोले स्थानीय उद्योग मारमा परेका छन्। सरकारले यसतर्फ सोचे नेपालको एकमात्र सेनेटरी उद्योग बाँच्ने मात्र नभई बन्द भएका अन्य उद्योगहरू पनि खुल्ने निश्चित छ। हेरौँ यो रिपोर्ट। सरकारको गलत कर नीतिका कारण विराटनगरमा रहेको नेपालको एकमात्र सेनेटरी न्यापकिन उद्योग बन्द हुने अवस्थामा पुगेको छ। यस आर्थिक वर्ष 72-73 बजेटमा समेत एकमात्र न्यापकिन उद्योगलाई संरक्षण गर्ने गरी भन्सार दर परिवर्तन नगरिएकाले सो उद्योगलाई आन्तरिक प्रतिस्पर्धा गर्न समेत गाह्रो भएको उद्योग सञ्चालक पुनित सारदाले जानकारी दिए।
उनीहरू बन्द हुनुको मुख्य कारण विदेशी आयातबाट प्रतिस्पर्धा नसकेर हो। अहिलेको कच्चा पदार्थमा इम्पोर्ट ड्युटी 15%-30% को हाराहारीमा छ, जबकि फिनिश प्रडक्टमा इम्पोर्ट ड्युटी करिब 15% मात्रै छ। अनि त्यसैले उद्योगलाई, स्वदेशी उद्योगलाई केही सुविधा भएको अवस्था छैन। 15% फिनिश प्रडक्टमा छ भने र मटेरियलमा 5% भए उद्योग सञ्चालन राम्ररी गर्न सकिने अवस्था छ। सरकारले सेनिटरी उद्योगको कच्चा पदार्थ र तयारी वस्तुको भन्सार दर एउटै कायम गरेको छ। सरकारले सेनिटरी उद्योगको कच्चा पदार्थ आयातमा 15% भन्सार लिने गरेको छ भने तयारी सेनिटरी न्यापकिनको आयातमा पनि उत्तिकै भन्सार लिने गरेको छ। बजार प्रतिस्पर्धा गर्न नसकेर वीरगंज र काठमाडौँमा रहेको दुईवटा सेनिटरी उद्योगहरू बन्द भइसकेका छन्। विदेशबाट आयातित सेनिटरी प्याड र डाइपरहरू सस्तो मात्र होइन, प्रचार प्रसार पनि बढी भएकोले नेपाली सेनिटरी प्याड र डाइपरको बिक्री क्रमशः घट्दै गएको छ। त्यसमाथि सरकारले कच्चा पदार्थ र तयारी वस्तुमा एकै स्ल्याबको भन्सार दर तोकेकाले पनि सेनिटरी प्याड उद्योगलाई समस्या परेको हो। महिलाहरूको जीवनस्तर बढाउन र महिला सशक्तिकरणका लागि पछिल्लो समय सेनिटरी प्याड अत्यावश्यक बन्दै गएको छ। नेपालका करिब 15% महिलाहरूले सेनिटरी प्याड प्रयोग गर्ने गरेका छन्। वर्षेनी सेनिटरी प्याडको बजार पनि बढ्दो नै छ। वर्षेनी नेपालमा करिब 60 करोड रुपियाँ बराबरको सेनिटरी प्याड र डाइपर पनि बिक्री हुने गर्दछ। तर यसमध्ये नेपाली उद्योगले भने करिब 15% मात्र हिस्सा ओगटेका छन्। बाँकी भारतीय तथा चिनिया सेनिटरी प्याड र डाइपर आयात हुने गरेको छ। यसको विदेशबाट आयात हुने क्वान्टिटी करिब करिब हरेक वर्ष गत वर्षको तुलनामा 60-70% बढिरहेको छ। जबकि नेपाली उद्योगले मार्केट सेयरको कुरा गर्ने हो भने करिब 15-20% मार्केट सेयर मात्र लिन सकेको छ। त्यो पनि खस्कदो छ। दुई वर्ष अगाडि स्वदेशी प्रडक्टको मार्केट सेयर 40% थियो भने अहिले आएर 20% भएको छ, र भविष्यमा यस्तै अवस्था रहने हो भने कम हुँदै जान्छ। एकातिर सेनिटरी प्याडको बजार बढ्दो छ भने अर्कोतिर विदेशी सेनिटरी प्याडको आयात पनि बढ्दै गइरहेको छ। सामान्यतया कच्चा पदार्थ र तयारी वस्तुमा 1-2 स्ल्याब भन्सार दर फरक गरिन्छ। यसबाट स्थानीय उद्योगलाई प्रोत्साहन हुने मात्र होइन, मुलुक नै सो वस्तुमा आत्मनिर्भर बन्दै जान्छ। तर सरकारको ध्यान नपुग्दा सेनिटरी प्याड उद्योगहरूले बजार प्रतिस्पर्धा समेत गर्न सकेका छैनन्। उनीहरूले तयारी वस्तुभन्दा कच्चा पदार्थमा 1 स्ल्याब मात्र भए पनि भन्सार दर कम गरिदिन सरकारसँग माग गरेका छन्। अहिले फिनिस प्रडक्टहरू 15% इम्पोर्ट भइराखेका छन्। हाम्रो उद्योगको कच्चा पदार्थहरू अहिले 15%-30%सम्मको इम्पोर्ट ड्युटीमा इम्पोर्ट भइरहेछ। एक तहको सुविधा दिए हाम्रो इन्डस्ट्रीमा लाग्ने सम्पूर्ण कच्चा पदार्थहरूमा 5%को एक दर लगाइदिए हामीलाई सजिलो हुन्थ्यो र हाम्रो इन्डस्ट्री बाँच्ने अवस्था आउँछ। विराटनगर स्थित ज्यास्मिन हाइजिन प्रोडक्टमा करिब 20 करोड रुपियाँको लगानी रहेको छ। सो उद्योगले 100+ महिलाहरूलाई रोजगारी पनि दिइरहेको छ। एकातिर लोड सेडिङको समस्या र अर्कोतिर सरकारको कर नीतिका कारण यो एउटा उद्योग समेत बन्द भए सयौँ महिलाहरूको रोजगार समेत गुम्ने छैन। महिलाहरूको आवश्यकता भनेको सेनिटरी प्याडका लागि डलर खर्चेर विदेशी ब्रान्ड ल्याउनु पर्ने हुन्छ। सरकारको दोहोरो कर नीतिले उद्योग मात्र होइन सर्वसाधारणहरू समेत पीडित हुने गरेका छन्। एकातिर उद्योगलाई संरक्षण गर्न भन्दै सिमेन्ट आयात गर्दा प्रति बोरा 200 रुपियाँसम्म भन्सार तिर्नु पर्दछ। एक बोरा सिमेन्टको भारतमा 520 रुपियाँ समेत पर्ने गर्दछ। नेपालमा आयात गर्दा भने 200 रुपियाँ भन्सार र भ्याट समेत तिर्नु पर्दछ। यसले गर्दा सिमेन्टको मूल्य 750 रुपियाँसम्म पर्दछ। यसको प्रत्यक्ष मार सर्वसाधारण उपभोक्तामाथि पर्ने गरेको छ। सिमेन्टमा मात्र होइन, फलामे डन्डीमा पनि उस्तै छ। भारतमा प्रति क्विन्टल 4,700 पर्ने फलामे डन्डीको मूल्य नेपालमा 6,500 रुपियाँसम्म पर्दछ। अत्यधिक कर लगाइएका कारण सिमेन्ट र फलामे डन्डी महँगो भएको हो। अर्थ मन्त्रालयका अधिकारीहरू उद्योगलाई संरक्षण गर्न अत्याधिक कर लगाइएको बताउँछन्। सरकारको प्रमुख दायित्व पहिलो उपभोक्ताप्रति हुनुपर्ने हो, त्यसपछि उद्योग संरक्षण गर्नेतिर सरकार लाग्नुपर्दछ। उपभोक्तालाई मार पर्ने गरी सामान महँगो बनाउनु कदापि उचित होइन। एकातिर सरकार उद्योग संरक्षणका नाममा अत्यधिक कर लगाएर उपभोक्तालाई मारमा पारिरहेको छ भने अर्कोतिर एकमात्र सेनिटरी न्यापकिन उद्योगलाई संरक्षण गर्न तयारी बसो आयातमा 1 स्ल्याब बढी भन्सार समेत लगाउँदैन। यसबाट सरकार सम्बन्धित मन्त्री मात्र होइन, कर प्रणाली लागू गर्ने अर्थ मन्त्रालयका उच्च अधिकारीहरूको नियत पनि शङ्कास्पद देखिएको छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।